अर्काको छोरो त हामी हर्काएर बढाएर त्यत्रो एउटा प्रगतिशील बनाइदिइसकेपछि ल्याएको होइन यिनीहरूले, हामी जिम्मा लिन्छौँ भनेर अनि केटी भिडाएर छोडिदिने छ। यदि तपाईँहरूप्रति कसैले आक्षेप उठाउँछ भने हामी पनि तपाईँहरूको साथमा छौँ भनेर हामी आउँदा उहाँहरू भाग्नु पर्ला जस्तो त लाग्दैन मलाई। हामी त कुनै गलत कुरा लिएर आएका छौँ जस्तो लाग्दैन नि त। तपाईँ न्यायाधीश हो भन्ने जवाब दिन्छन्, एउटा कार्यालयहरू आउनुहुन्छ, हामी पनि उहाँलाई निकाल्न प्रेरित छौँ होइन, त्यो भनेर बोल्नु पर्ने। तपाईँ वकिल हो, वकिल भन्दा माथि तपाईँ हो, न्यायाधीश हो भनेर त्यो भन्ने हो। त्यसो भनेपछि हामीले के बुझ्यौँ, उहाँलाई दलाल भन्नु परेन? अनि हामी के भनेर मनी हाकिम भइबक्सिँदो रहेछ यहाँ होइन, अनि उहाँले अहिले केटी लगाइलगाई फसाउने भनेको कत्रो दुश्मन गरे कि त्यो एउटा खेलाडीसँग भन्नुहोस् न, अहिलेको जिम के भन्नु, उसको जिन्दगी बर्बाद गर्ने, उसको इन्टरनेसनल गर्ने, अनि सन्दीपलाई केटी पुर्याउने मान्छे पनि खनाल, त्यही खनाल हामीलाई त वकिल हो भन्ने क्या, हाकिम पनि खनाल, केटी पुर्याउने पनि अन्तर। अनि बलात्कार भनेको त जुन अन्दाजबाट कसैले कसैलाई जबरजस्ती गर्यो भनेको त्यो बलात्कार मानिन्छ क्या। अनि महिनासम्म चाहिँ त्यो केसलाई छोपेर राख्ने, महिला र पुरुष बन्द कोठामा बस्छ नि हो, त्यति बेला त्यो पुरुषले कुनै महिलाको चाहिँ इच्छा विपरीत जबरजस्ती गर्न लाग्यो भने चाहिँ त्यो चाहिँ बलात्कार हो। यहाँ अहिले के अर्को भाषा भन्नुहुन्छ नि, जनताले दस लाख भन्ने शब्द बोल्न नपाइने भएछ, कमला घिमिरेलाई उहाँ फेरि खेला गर्दा। यही क्यानका पदाधिकारीहरू मिलेर बलात्कार आरोप लगाएर हत्कडी लगाएर थुन्ने काम गरियो, यो एकदमै निन्दनीय, एकदमै घृणित र एकदमै दुःखद घटना हो। हामी यहाँ आज सन्दीप झुट हुन् कि गलत हुन् कि सही हुन् पत्ता लगाऊ भन्न आएको होइन, सन्दीप सही छन्, सन्दीपलाई फसाइएकै हो भन्ने आवाजमा आएका छौँ हामी सबैजना, हो कि होइन? हामी दोधार भएर आएका छैनौँ। हाम्रो जतिको विवेक यहाँका पदाधिकारीहरूको, न्यायाधीशहरूको, वकिलहरूको र सम्पूर्ण शासकहरूको हुनु पर्यो। सन्दीप निर्दोष छन्, उनलाई फसाइएको अन्तर्राष्ट्रिय खेल खेल्ने बेलामा, वर्ल्ड कप खेल्ने बेलामा, र अहिले नाटक गरिएको छ किर्तिपुरमा, एउटा नाटक गरेर T20 ICC क्रिकेट के भइरहेको छ, आइसिसी नेपाल T20 ए आइसिसी त अस्ति हारिसक्यो होइन, आइसिसीमा चारवटा गेममा नेपाल हारिसक्यो है, कस्तो लाग्छ सर? अहिले चाहिँ यहाँ नेपालका खेलाडीहरू एकछिन उफार्नको लागि किर्तिपुरतिर उहाँहरू भाग्नु भएको छ, यो भागेको होइन भने हामीले उबेलादेखि सूचना हालेपछि जनताका सूचना हुन्, प्रहरीलाई थाहा छ, प्रशासनलाई थाहा छ, प्रहरीले हामीहरूसँग बारम्बार खोजी गरिरहनु भएको छ भनेपछि यही सम्बन्धित कार्यालयले थाहा नपाउने होइन। हामीले अस्तिको दिन सूचना हाल्यौँ, मानव अधिकारमा जाँदैछौँ भनेर मानव अधिकारको फोन आयो, भनेपछि यो कार्यालय अनभिज्ञ हुँदैन, डराएर भागेको हो। अहिलेसम्म सबै जनताले बुझ्नुपर्ने कुरा के छ भने, राष्ट्रिय धरोहरहरूलाई विदेशी शक्ति, राष्ट्रिय शक्ति, दुश्मनहरू, कुनै कुनै पोस्टका प्रतिस्पर्धीहरू र कुनै कुनै अन्तर्राष्ट्रिय खेलका प्रतिस्पर्धीहरूले फसाउन सक्छन् भन्ने कुरा उनीहरूले एउटा मूल्याङ्कन गर्नुपर्थ्यो, विश्लेषण गर्नुपर्थ्यो सुरुदेखि। एउटा हामी उदाहरण पनि भनिदिन्छौँ, यस्ता खेलाडीलाई लाग्छ आरोप है, जत्ता गयो त्यतै त खेलाडी, ठुल्ठुलो स्तरका खेलाडीहरू बलात्कारमै त सल्किन्नन्, तर यसलाई गिराउन पाए मेरो देशले जित्थ्यो, यसलाई गिराउन पाए म कुर्सी पाउँथेँ भन्ने प्रतिस्पर्धीहरू हुन्छन्, जसले यसरी गिराइदिन पाउँदैन भन्ने एउटा नजिर के छ भन्दाखेरि, बलात्कार आरोप लागेका 7 चर्चित क्रिकेट खेलाडीहरू भनेर मैले हजुरहरूलाई यहाँ पढेर पनि सुनाइदिन्छु। पाकिस्तानका यासिर शाहलाई गत 14 वर्षीय बालिकालाई, मिस्टेक लेखेछ है, बालिकालाई बलात्कार र यौन उत्पीडन गरेको आरोपमा पक्राउ परेका थिए। पीडित बालिकाको आफ्नो बयान फेरे, बालिकाले आफ्नो बयान इजलासमै फेरेपछि उनलाई इस्लामाबादको चाहिँ न्यायालयले निर्दोष ठहर गर्यो। अर्को हेर्नुहोस्, दक्षिण अफ्रिकाका मखाया एन्टिनी भन्ने छन्, उनलाई सन् 1999 दक्षिण अफ्रिकाका मखाया एन्टिनीलाई बलात्कारको आरोपमा दोषी ठहर गरिएको थियो। यस्तो निर्णयले उनको क्रिकेट करियर समाप्त हुने अनुमान गरिएको थियो, तर यसको केही समयपछि अदालतले उनलाई निर्दोष साबित गर्यो। त्यस यता उनले 2007 दक्षिण अफ्रिकाका लागि खेले, उनी दक्षिण अफ्रिकाको राष्ट्रिय टिमबाट खेल्ने पहिलो अश्वेत क्रिकेटर समेत हुन्। अर्को छ रुबेल हुसेन, बङ्गलादेशका,
सन् 2015 बङ्गलादेश क्रिकेटर रुबेल हुसेनलाई उनकी पूर्व प्रेमिका बजिन अख्तरले बलात्कारको आरोप लगाएकी थिइन्। विवाह गर्ने बाचा गरेर यौन सम्बन्ध बनाएको ती महिलालाई आरोप थियो। रुबेलले आरोप स्वीकारेनन्। बरु उल्टै बजिनले आफूलाई ब्ल्याकमेल गरेको दाबी गरे। जमानत नमिलेकाले उनी केही समय जेलमै बसे। उनले 2015 एक दिवसीय विश्वकप समेत गुमाए, तर केही समयपछि उनी निर्दोष ठहर भए। त्यस यता राष्ट्रिय टोलीमा पुनरागमन गरेका रुबेलले बङ्गलादेशका लागि 27 टेस्ट 104 एक दिवसीय र 28 T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। रायन हिन्स वेस्ट इन्डिज। सन् 2012 वेस्ट इन्डिजका खेलाडी रायन हिन्समाथि एक 28 वर्षीय महिलाले बलात्कार आरोप लगाएकी थिइन्। बार्बाडोसको ब्रिज टाउन अदालतले उनलाई जमानतमा रिहा गर्ने आदेश दियो। धरौटीको समय हिन्ससँग आफ्नो राजधानी बुझाउनु पर्ने तथा हप्तामा एकपटक होटेल होले टाउन पुलिस स्टेसनमा रिपोर्ट गर्नुपर्ने शर्त राखिएको थियो। उजुरीकर्ताले पर्याप्त प्रमाण पेश गर्न नसकेपछि 2014 रायन यौन दुर्व्यवहारको आरोपबाट मुक्त गरिए। हार्दिक पाण्डे भारतका। सन् 2012 भारतीय क्रिकेट खेलाडी का अलराउन्डर हार्दिक पाण्डेमाथि बलात्कार र यौन दुर्व्यवहारको आरोप लागेको थियो। यस घटनाका कारण हार्दिकले न्युजिल्यान्ड विरुद्धको खेल खेल्न पाएनन्। भारतको गुन्डा नायकी रियाज भाटीकी श्रीमती रेणुमा भाटीले हार्दिक विरुद्ध उजुरी दिएकी थिइन्, तर उजुरीकर्ता अन्डरवर्ल्डसँग सम्बन्धित भएकाले मुम्बई प्रहरीले एफआइआर दर्ता गरेन, भनेको उनको चाहिँ रिपोर्टै दर्ता भएन। अर्का छन् बाबर आजम पाकिस्तानी। पाकिस्तानी क्रिकेट टोलीका कप्तान बाबर आजमलाई सन् 2020 एक महिलाले यौन दुर्व्यवहार तथा गर्भपतन गर्न बाध्य पारेको आरोप लगाएकी थिइन्। बाबरले विवाह गर्ने आश्वासन दिएर लगातार 10 वर्षसम्म यौन सम्बन्ध राखेको भन्दै ती महिलाले अदालतमा मुद्दा दायर गरेकी थिइन्। यस विषयमा प्रहरीमा उजुरी गर्न खोज्दा बाबरले फेरि विवाह गर्ने आश्वासन दिएकाले उजुरी नगरेको ती महिलाको दाबी थियो। दोस्रो पटक प्रहरी चौकी गएर उजुरी गर्न खोज्दा प्रहरीले व्यवस्था गरेको उनको आरोप थियो। लाहोर अदालतले यस विषयमा प्रहरीमा उजुरी गर्न महिलालाई आदेश दिएको थियो। त्यस्तै महिलाको बयान दर्ता गर्न पनि सम्बन्धित अधिकारीसँग निर्देशन दिएको थियो। महिलाले अदालतमा पेश गरेको प्रहरी रिपोर्ट पूर्णत असान्दर्भिक रहेको अदालतको आदेशले उल्लेख गरिदियो भनेको छ है। त्यसपछि सन्दीप लामिछाने हाम्रै भइहाले, उनलाई अब हामीले व्याख्या गर्नु परेन, उनी पनि एकजना छन्। र त्योभन्दा पछाडि पनि अहिले यही महिनाभित्रैमा बङ्गलादेशका चाहिँ एकजना क्रिकेटर नै खेलाडी अस्ट्रेलियामा यौन बलात्कारकै आरोप लाग्दाखेरि बङ्गलादेशको क्रिकेट एसोसिएसन र बङ्गलादेश सरकारले उनलाई अस्ट्रेलियाबाट नै सफाई दिएर फिर्ता ल्याएको छ। हाम्रो खेलाडीको यो दुर्गति के हो है? अब ठिक छ, सन्दीपलाई उनीहरूले यो आरोप लगाएर त्योभन्दा पछाडि हाम्रा देशका क्रिकेट खेलहरूले उस्तै खालको उन्नति प्रगति नतिजा हासिल गरिरहेको भए हामीलाई पनि हो रहेछ कि भनेर एउटा चित्त बुझाउने ठाउँ हुन्थ्यो। तर अब के भयो त भन्दाखेरि हरेक गेममा हाम्रो देश हार्नु भनेको अब यो म्याच फिक्सिङ हो खेलको है, हुँदो रहेछ नि त। यिनीहरूलाई पनि त यी साना हस्ती होइनन् नि, तर अर्कोले दुश्मनी साँच्दो रहेछ भनेर यस्ता नजिर सरकारले बटुल्नुपर्छ, क्यानले बटुल्नुपर्छ। क्यानको प्रमुख भनेको सन्दीपका बाबुआमाले, हामीले छोरालाई ठुलो बनायौँ तपाईँको जिम्मा है भनेर अझ बाबुआमाले जिम्मा लगाएको होइन, क्यानले गएर उनीहरूको हातबाट बाबुआमाको हातबाट ल्याएको खेलाडी हो, हामी सुरक्षा गर्छौँ भनेर क्लोज क्याम्पमा राखेको खेलाडीलाई युवतीसँग भिडाइदिने क्यानको पदाधिकारीको जिम्मेवारी भूमिका छ कि छैन, हुन्छ कि हुँदैन ल भन्नुहोस्। जसले क्लोज क्याम्पमा जिम्मा लिएर राखेको छ त्यसले नै युवती भिडाइदिन्छ, जो युवती त्यहीँभित्रको प्रतिस्पर्धी खेलाडीको अब अहिलेलाई भनौँ प्रेमिका नै, जसले चाहिँ म्यासेन्जरमा बोलेको छ म सन्दीपसँग पुगेँ नि भनेर गाडीको फोटो खिचेर पठाएको छ होइन, के अरे नाम के हो त्यो सन्दीपसँग केटी पठाउने खेलाडीको नाम छ, कस्तो बिर्स्यो अहिले, तपाईँहरू कसैलाई थाहा छ? मलाई थाहा हुन्छ है, म एकछिनपछि भन्छु। अनि उनैले चाहिँ फेरि के गरेको छ भन्दाखेरि सन्दीप भनेको यो हो भनेर भिडियो पनि पठाइदिएको छ, गिटार बजाएको के गरेको है, कस्तो अघि मात्रै बोलेको थिएँ म। त्यति गर्दा उनीहरूको अनुसन्धान नहुने, क्यानको हाकिमको अनुसन्धान नहुने, एक्कासी विदेशमा खेलेर जितिरहेको खेलाडीलाई हप्ता दिनभित्रमा एउटी युवती 3 घन्टा चिया खाउँ भन्दै ढिपी गरेर हिँडिरहे भनेर सन्दीपको चाहिँ बयान, अदालतको बयानले पनि म निर्दोष छु नै भनिरहेको अवस्था छ है।
यस्ता हुँदा रहेछन् घटनाहरू भनेर यिनीहरूले केही जवाबदेही बन्नु नपर्ने, अहिलेसम्म जिम्मेवार बन्नु नपर्ने, ल त्यो घटना घट्नु अगाडि तल झुक्किएर भएछ भने पछाडिको रोल के त यही हुन्छ? झुक्किएर घटेको घटनाको रोल क्यानको हाकिमको यही हुन्छ, सरकारको यही हुन्छ हो? यी विषयमा अब सरले केही भनिदिनुहुन्छ जवाबदेही भने हामीभन्दा बढी जवाबदेही हुनुपर्छ? भन्नुहुन्न भने हाकिमहरूलाई यहाँ बोलाइदिनुहोस्, के हुन्छ जवाब भन्नुहोस्? के भन्नु, म त अब त्यो मेरो उसको क्राइटेरियामा पनि आएन, मलाई त्यसको बारेमा बढी जानकारी पनि छैन। यो उसको ट्रिपलाई त जिएम सर र हाम्रो सचिव सरज्यूसँग सोध्नु होला, उहाँले नि म हजुर आएको जानकारी चाहिँ उहाँहरूलाई गराइदिन्छु। अनि हजुरबाट अरू केही छ? अहिले पनि हामीलाई दुई घन्टा अगाडि जानकारी गराउँछ भनेर हामी पर्खेर बसेको नि त। जानकारी त गराइसकेँ त मैले, जिएम सरले फोन उठाउनु भएन एकचोटि, पहिला बिजी छु यहाँ, यसमा भनिदिनु भने भइहाल्यो, त्यति नै कुरा भएको मेरो। सरको आफ्नो अभिव्यक्ति चाहिँ सन्दीपको बारेमा अलिकति दिइदिनुहोस् न। मेरो पर्सनली चाहिँ सन्दीप छुट्नुपर्छ र सन्दीप आउनुपर्छ, सन्दीप निर्दोष नै होला भन्ने हो, होइन उसलाई न्याय मिल्नुपर्छ भन्ने हो पर्सनली। यो कार्यालयले आजसम्म सन्दीपको रिहाईको लागि न्यायको लागि केही कुरा पहल गरेको छ कि छैन तपाईँहरूले? म केही भन्न सक्दिनँ, त्यो पनि भएको भए त थाहा पाउनुहुन्थ्यो नि त। जिएम सरबाट सुन्नुहोस्, उहाँ सचिव सल्लाह सुन्नुहोस्, पहल त किन नभएको होला, अब त्यो एक्ज्याक्ट मलाई केही पनि थाहा छैन। अनि आज हुनुपर्छ भएको सर, सबै नेपाल T20मा छन् सर, दुईजना हामी आइसकेपछि झोला बोकेर जानुभएको छ सर, हामी आइसकेपछि दुईजना निस्किनु, म तल यसो आवाज सुने जस्तो लागेर मात्र तल गएको, नत्र म यहाँ कोही आइपुग्नु भएको थिएन आज, हजुरले राम्ररी भन्न सक्नुहुन्छ यो कार्यालयमा आज माथि कोही पनि कर्मचारी आइपुग्नु पनि हुँदैन, तल चाहिँ सचिव सर आउनुहुन्छ, बाँकी सबै उता ड्युटीमा छन्, जिएम सर, सिएम सर, इभन पिउन, ग्राउन्ड इन्चार्ज, अनि दुईजना अर्का सरहरू उतै हुनुहुन्छ। हजुर यहाँको अकाउन्टेन्ट भनेपछि यहाँको हाजिरी रजिस्टर कोसँग हुन्छ सर? सिएफओ सरसँग हुन्छ। कोसँग? सिएफओ सर, फाइनेन्स हेड। उहाँ अहिले हुनुहुन्न? छैन सर, उहाँ पनि अनि फाइनेन्स र हजुरको के फरक फरक जिम्मेवारी के हो? तल एकाउन्टिङ काम भयो, उहाँ हेड हुनुभयो मभन्दा माथि। हाजिर रजिस्टर अहिले बाहिर हुँदैन, हामीले हेर्न मिल्दैन, सरी म्याम, मसँग छैन, भएको भए त देखाइ भनिदिन्थे। कार्यालयको कर्मचारी त जिम्मेवारै हुन्छ। हामीले यो विषयमा त लगभग तिन दिन अगाडि नै दिदीले जानकारी दिनुभएको थियो, होइन र हामी जाँदैछौँ भनेर, नेपाल प्रहरीलाई थाहा भएपछि होइन, विभिन्न ठाउँबाट हामीलाई फोन आएपछि सरकारी क्षेत्रबाट यो कार्यालयलाई थाहा छैन भन्ने विषय नै हुँदैन, उहाँहरू भाग्नु भएको, तर हामीसँग आज एक दिन भागेर उहाँहरूले सफाई पाउनुहुन्न। यो केसमा चाहिँ हामी सबै मिलेर क्यानको अध्यक्षलाई चाहिँ सन्दीपलाई नभएको आरोपमा फसाइएको भनेर मुद्दा दायर गर्नसम्म पनि हामी जानुपर्छ, र उहाँलाई दण्ड हुँदैन भने उहाँले फेरि फेरि पनि हाम्रा खेलाडी व्यापार गरिरहनुहुन्छ, यो एउटा व्यापारिक केन्द्र हुँदैछ, खेलाडी व्यापार सेन्टर है, कुन देशलाई जिताइदिने, कसलाई फसाइदिने, कसलाई फसायो भने हाम्रो देश हार्छ र कुन देशले जित्छ, उहाँको सम्पत्ति छानबिनमा हाल्नु पऱ्यो, हामीले के कस्ता गतिविधि गर्दै हुनुहुन्छ, मौनता कस्तो हो? यदि उहाँ निर्दोष हुनुहुन्छ भने पहल अगाडि सार्नु पऱ्यो, सन्दीप बाहिर आउनु पऱ्यो, उहाँले अगाडि सार्ने हो पहल, हामीले हो र भन्नुहोस् त, हामीले सन्दीपलाई यहाँ ल्याएर राखेको हो है। अब योभन्दा पछाडि हजुरहरू कसैको केही भन्न छ भने भन्नुहोस्, त्यसपछि हामी अर्को एक्सनमा जान्छौँ। क्यान भनेको अभिभावक हो, विश्वका अरू घटनाहरू हेर्दाखेरि सानो घटनाले पनि त्यहाँका मुख्यहरूले कि राजीनामा दिन्छन् कि पहल गर्छन्, यस्ता कुराहरूमा सस्पेन्ड गर्छ सरकारले, सरकारले पनि यस्ता खेलाडीहरूमा कसरी घटना घट्यो भनेर चासो राख्छ, जिज्ञासा राख्छ, प्रमुखहरूले भेट्छन् होइन, त्यस्तो खालका कुनै पनि अभिव्यक्ति कुनै पनि घटनाहरू नघटेको देख्दाखेरि हामीलाई चाहिँ के लाग्छ भने यो सरकारदेखि लिएर क्यानदेखि लिएर सबै चाहिँ सन्दीपको विपक्षमा छन् भन्ने हामीलाई लाग्छ, किनभने हामी कुनै व्यक्तिको पक्षमा आएको होइन, हामी एउटा गहना हो, देशको राष्ट्रको गहना हो, जसले खेलिराख्दाखेरि देशको एउटा इज्जत बाहिर इन्टरनेसनल लेभलमा पनि अगाडि बढिरहेको थियो, ऊ थुनिएपछि देश हार्दैछ, त्यसैले हाम्रो देश हार्नु हुँदैन, र सन्दीप निर्दोष छ, र बलात्कारका घटनाहरू के हुन् कसरी घट्छन् भन्ने कुरा हामीलाई पनि थाहा छ, हामी कुनै न्यायाधीश भनेर कुर्सीमै बस्नुपर्छ भन्ने छैन, तिन घन्टा कसैसँग भेटेर एकदम सहकार्यमा हिँडेर डुलेर रातिसँगै बसेर बिहान सर्लक उठेर हिँडेका घटनाहरूलाई हामी बलात्कार मान्दैनौँ, हामीले कानुनले के मान्छ हामीलाई थाहा छैन, सन्दीप र कलसाहरूसँग भएका घटनाहरू हामीले चाहिँ बलात्कार भनेर हामी भन्न सक्दैनौँ, यदि कानुनमै समस्या छ भने परिवर्तन गरेर ल्याउनुपर्छ, र यस्ता राष्ट्रका गहनाहरूलाई चाहिँ यसरी बन्दी बनाएर विदेशी
विदेशी चलखेल हो अथवा राष्ट्र को चलखेल हो अथवा क्यान को चलखेल हो ये कुछ जनता को समक्ष निष्पक्ष रूप में आने पर्च होने इसी देश हारने खाले खेल ये टीयू में खेलाइन होते हैं अरुण अंतरा अरुण कुछ फील्ड में खेलाइन होते हैं हमी ये खेल बंद कर सौ यदि देश हार्षण देश भि खेले के फायदा हमारे देश हारि हिजो नामेबिया हारियो कैनाडा संग हाल अरुण देश हिजो जितेगा देश हार्षण हमारे देश भित्र खेला के फायदा यदि देश चाहे खिलाड़ी राम्रा हुँदै जाने उनीहरु उत्कृष्ट हुँदै जाने विश्व में नाम कमाने पैसा कमाने हुँदाखेरि ती मान्छेहरुलाई चाहिँ ब्याक गर्नु पर्ने ती मान्छेहरु अगाडि बढ्न नहुने हो भने त्यस्ता खेलहरु देश भित्र खेलाएर के फाइदा छ त्यसैले सन्दीप निर्दोष छन् र उनीहरुलाई छुटाउनु पर्छ र हामी सबै देश 3 करोड नेपालीहरुले नै आवाज उठाउनु पर्छ र न्यायाधीशले पनि हामीले हेरेका कतिपय घटनाहरुमा न्यायाधीशले पनि आफ्नो स्वविवेक फैसला गर्न सक्छ हिजो रञ्जित कोइरालाको केसमा गर्न सक्छ अहिले सरकारले चाहिँ रेशम चौधरी को केस में गर्न खोजिराछ भने आज चाहे सन्दीप जस्तो राष्ट्र को गहना को लागि अथवा कलसा जस्ता का व्यक्ति को लागि चाहिँ मन्त्री स्तरीय निर्णय गरेर अथवा अदालत का न्यायाधीशहरुले स्वविवेक निर्णय गरेर यी मान्छेबाट केही भूलचुक भएको भए पनि पछि सुध्रिने गरी अथवा केही क्षतिपूर्ति का कुराहरु राखेर पनि त उनीहरुलाई छुटाउन सक्थ्यो नि त हाम्रो अपेक्षा आम मान्छेको के अपेक्षा हुन्छ भने एउटा राष्ट्र अगाडि बढिरहेको छ भने राष्ट्र अगाडि बढ्न दिनुपर्छ साना तिना चाहिँ झिना मसिना कुराहरुले अड्काउनु हुँदैन विश्वका अघि पनि उदाहरण ताराजीले दिनुभयो यस्ता उदाहरणहरु छन् विश्वका खेलाडीहरुलाई विश्वका कलाकारहरुलाई चाहिँ देशले बचाएको छ जोगाएको छ हाम्रो मान्छे विभिन्न किसिमका बहानाहरु खोजेर फसाउने तिनीहरुलाई चाहिँ डोमिनेट गर्ने पार्टीका मान्छेहरुलाई अगाडि बढाउने क्याप्टेन बनाउने अर्को बनाउने पोजिसन चाहिँ अर्काले चाहिँ ग्र्याब गर्यो भनेर चाहिँ राजनीतिक खेल गर्ने यसरी चाहिँ भाँड भैलो गरेर देशका खेल फिल्म क्षेत्र विभिन्न किसिमका यी हाम्रो एउटा पहिचानलाई चाहिँ गुमाउने कामहरु जो गरिएको छ त्यसको हामी घोर विरोध गर्छौँ र भोलि हुने यस्ता खालका राष्ट्रिय देश हुने क्रिकेट का खेल हम बंद करना क्यान को अफिस बंद करना हम पच्चीस पड़ेन भन्द मेरे विचार राख्छु।